एउटा महत्त्वपूर्ण अन्तर्वार्ताका लागि छौँ हामी। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक स्वागत नेपाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। एकदम धेरै धन्यवाद। आज म खास गरी यो अलिक घुमाइफिराइ भन्दा पनि सिधा तपाईँसँग कुराकानी गरौँ भन्ने खोजिरहेको छु। किनभने जनताले पनि यो धेरै घुमाएको कुरा हुँदाखेरि कन्फ्युज भइसक्यो, खास गरी यो एमसिसीका विषयमा। तपाईँले किन पटक पटक यस विषयलाई गिजलिरहनु भएको छ? मैले आज अलिकति यहीँबाट सुरु गरौँ कुराकानी। गिजल्ने भन्ने चाहिँ त्यो एकदमै एउटैलाई चलाइरहने त्यही त छ नि, हो नि, त्यही त एउटैलाई चलाइरहने। तर एउटालाई जतासुकैबाट चलाउने चाहिँ गिजल्ने भयो होइन। तर एकदमै पूर्ण रूपमा तपाईँको चाहिँ योजनाबद्ध हिसाबले मिलाएर गर्ने होइन कुरा चाहिँ फेरि गिजल्नेमा परेन। हामीले अहिले अरू धेरै कुरा भनेकै छैन। जम्मा 3टा बुँदा, अरू पनि छन्, ती तपसिलमा छन्, 3टा बुँदा मात्रै भनेको छ। एउटा एमसिसीको दफा 6.8 भनेर राखिएको छ। नेपाल सरकारले यसलाई अनुवाद गर्दा पनि दफा 6.8 भनेर गरेको छ, संसदमा दर्ता गराएको। एउटा यो, अर्को तपाईँको चाहिँ अनुसूची 5 क यति, र योभन्दा एकदमै सारभूत रूपमा सब्सट्यान्सिभ हिसाबले भन्छ इङ्ग्लिसमा। त्यो सब्सट्यान्सिभ हिसाबले भन्दाखेरि चाहिँ यसको प्रस्तावना सबभन्दा माथि सुरुमै रहेको प्रियाम्बल भन्छ इङ्ग्लिसमा। यो 3टा कुरामा सबभन्दा बढी हाम्रो चाहिँ फोकस छ। त्यो मध्ये पनि बरु प्रस्तावनामा होइन, बरु तपाईँको चाहिँ उता 5A मा एक खालको बेग्लै चाहिँ कन्सिडर गर्न सकिएला। 6.8 मा चाहिँ सकिँदैन। यसले भनेको चाहिँ के छ भने एकदम सबैले बुझ्ने गरी सजिलोसँग, जनतालाई अप्ठ्यारो नपर्ने गरिकन, एमसिसीमा कर्मचारी नेपाली मात्रै हुँदैनन् है। एमसिसीमा कर्मचारी उतैबाट पनि आउँछन्। नेपालको एक्सपर्टहरूलाई पनि यसमा रिक्रुट गर्न सकिन्छ, नियुक्त गर्न सकिन्छ। र उनीहरूले चाहिँ आफ्नो सुरक्षा गार्ड हुन्छ नि, त्यो सुरक्षा गार्ड पनि आफ्नै देशको ल्याउन पाउँछन्। यो छुट छ त्यहाँ, हेर्नुहोस् है। त्यो त्यस विषयमा लेखिएको छ। छ एकदमै। यो कर्मचारी भर्ना गर्ने कुरा जुन हुन्छ नि, कर्मचारी भर्ना गर्ने विषयमा र यसको लेखासँग सम्बन्धित विषयमा उसको अधिकार हुन्छ। हाम्रो संलग्नता मात्रै हुन्छ, तर निर्णय उसको हुन्छ। हेर्नुहोस् है, हामी जतिको मान्छेले बताउँदा त त्यहाँ जे छ त्यही बताउनु पऱ्यो नि त, दिग्भ्रमित गर्ने होइन नि त। त्यही भइरहेछ कि यति धेरै छिर्कीमिर्की मान्छे भन्छन् नि, पहिला भन्ने चलनै पनि थियो छिर्कीमिर्की मण्डली के भनेर। यति छिर्कीमिर्की मान्छेहरू छन् कि मानव एमसिसीको विरोध नगरेसम्म खानै खाएको पस्दैन जसरी पनि विरोध भइरहेछ। यसले चाहिँ मान्छेहरू साह्रै कन्फ्युजन भइसक्यो। हो एकदमै। दोस्तो उसले कोही उफ्रिरहेछ, कोही नाचेछ, कोही गएको छ, यसले त मान्छे कन्फ्युज भयो। ठ्याक्कै यस चिजले चाहिँ घातक छ भनेर त्यो तपाईँले 6.8 खास गरी 2-3टा कुरामा मात्र भन्नुभयो। त्यो के छ त्यो बताउनु न। अब हेर्नु त, 6.8 भनेको चाहिँ त्यही भएको हुनाले यसमा कतिपय कुराहरू यो अहिले मैले भनेको अनुसूची 5 क लाई हटाउने हो भने, अनि प्रस्तावनाको भाषालाई मात्रै चेन्ज गर्ने हो भने, त्यो भाषामा केही छैन। हामीले त्यसलाई केही हाम्रो इज्जत र प्रतिष्ठाको मात्रै विषयमा कुरा छ त्यसमा। त्यसले घाटा लाउँदैन भौतिक रूपमा, तर प्रतिष्ठालाई गिराइदिन्छ कि। जस्तो कि प्रस्तावनाकै कुरा गरौँ, त्यहाँ चाहिँ हाम्रो देश भनेको चाहिँ उनीहरूको देशको एउटा निगम भनेको हाम्रो आयल निगम जस्तो छ नि, यसको नामै निगम हो कि। यसको नाम भनेको तपाईँको चाहिँ एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। कर्पोरेसन भनेको आयल कर्पोरेसन भने जस्तो हो। अब हो यो कर्पोरेसन भन्नेमा यसलाई चाहिँ ट्रिटी पनि भनेको छैन, यसलाई तपाईँको चाहिँ यो अर्को कुनै कन्भेन्सन पनि भनेको छैन, यसलाई कुनै तपाईँको चाहिँ कभेनेन्ट पनि भनेको छैन। हाम्रो संविधानले भनेका शब्द मैले भन्दैछु है। यो चाहिँ हाम्रो संविधानको धारा 279 ले व्यवस्था गरेको छु यो बारेमा। अनि कस्तो कस्तो कुरा संसदमा पास गर्ने भन्ने चाहिँ हाम्रो प्रतिनिधि सभा नियमावलीको नियम 222 को उपनियम 1 र 2 मा योसँग सम्बन्धित व्यवस्था छ। कस्तो कस्तो कागजहरू चाहिँ संसदमा ल्याएर प्रस्तुत गर्ने भन्नेमा त्यहाँ कुनै पनि न संविधानमा न हाम्रो चाहिँ प्रतिनिधि सभा नियमावलीमा त्यो प्रस्तुत गरेर पास गर्नुपर्ने कागजमा कम्प्याक्ट भन्ने चाहिँ परेको छैन। यसको नाम कम्प्याक्ट हो। हेर्नु, मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट। हेर्नु, यो कम्प्याक्ट भनेको चाहिँ के हो भने तपाईँले सिडी प्रयोग गर्नुहुन्छ नि, अहिले त त्यो सिडी हराइसक्यो। सिडी भनेको कम्प्याक्ट डिस्कको यस्तो 2टा फर्मलाई ल्याएर एकुमुलेसन गरेको। हेर्नु, एकुमुलेट गरेर एकै ठाउँमा ल्याएर एसिमुलेट गरिदियो भने, जोडिदियो भने, अहिले जस्तो कम्प्याक्ट कारहरू छ होइन, कम्प्याक्ट तपाईँको चाहिँ क्यामेराहरू आइसक्यो। 2-3टा फङ्सन चाहिँ एउटैमा मिलेर आएर गर्ने, त्यो पहिलो स्वरूप चाहिँ त्यसको अन्त्य हुन्छ।
ओरिजिनालिटी त्यसको सही रूप चाहिँ अन्त्य हुन्छ। जस्तो नेपालको सही रूप अन्त्य हुन्छ र यसलाई कम्प्याक्ट बनाइदिन्छ। नेपाल पुरै देशलाई यसले कम्प्याक्ट बनाइदिन्छ। त्यसैले कम्प्याक्ट भनेको सम्मिलन हो। हेर्नु, एसिमिलेसन भन्न पनि मिल्छ। एउटा चाहिँ पूर्ण रूपमा अर्कोमा गएर मिलिदियो भने त्यसलाई चाहिँ कम्प्याक्ट भएको भन्छ। कम्प्याक्टको शब्दको अर्थै यही हो डिक्सनरीले भनेको है। त्यसैले हो यस्तो कम्प्याक्टलाई चाहिँ संसदमा ल्याएर पास गर्ने कुनै कानुन छैन नेपालमा। एक नम्बर, यति बुझाउँदा बुझियो होला। दोस्रो नम्बर, हाम्रो देशको पुरै सरकार भनेको मन्त्रालय भनेको त सरकार हो नि त, उनीहरूको चाहिँ निगमको मान्छे यसमा सही गर्नेवाला हुन्छ। हाम्रो चाहिँ सरकारको तर्फबाट हुन्छ। अब यति भनिसकेपछि हाम्रो देशको प्रतिष्ठा चाहिँ उनीहरूको भन्दा कम भयो है। हाम्रो देश ल ठिकै छ, हाम्रो देशको सरकार उनीहरूको चाहिँ निगम मात्रै बराबरी हैसियतको मान्ने हो भने पनि भौतिक घाटा त लागेन। हो, मैले भनेको प्रस्तावनामा मात्रै निगमले मात्र गर्छ। यसमा चाहिँ हाम्रो सरकार इन्भल्भ हुन्छ। त्यसकारणले यहाँनिर र्याङ्किङ मिलेन, पोर्टफोलियो म्याच भएन हैन। त्यसकारणले गर्दा प्रस्तावना उपर एउटा यहाँहरुको असहमति सही हो। यो प्रस्तावनाबाट क्लियर भयो। 6.8 मा जाउँ हामी। अब हेर्नु, यति यसमा क्लियर भइसकेपछि यति मात्र यसले भौतिक रूपमा घाटा छैन, तर प्रतिष्ठा धेरै ठुलो कुरा हो नि त भन्ने कुरा। अर्को कुरा भनेको 6.8 मा चाहिँ त्यो एमसीसीका लागि नेपालमा जति पनि कर्मचारीहरू हुन्छन्, त्यो सुरक्षाकर्मी, ढोकामा बस्ने मान्छे, हाम्रो जस्तो यहाँ अब कम्पनीको नाम के लिनु होइन, जस्तो मानौ अब ग्रुप 4 हरू जस्तै होइन, अर्को देउराली सेक्युरिटी भन्नेहरू होलान् केही यस्तै। उनीहरूले आफ्नो अमेरिकन कम्पनीकै पनि, नेपालको पनि पूर्व सैनिक हो, उनीहरूको आफ्नो सैनिकलाई पुरै ल्याएर राख्न पाउँछ। अब यिनीहरूले जे काम गर्छन् त्यो काम गरेको चाहिँ यदि त्यो उनीहरूको कर्मचारीले नेपालको राष्ट्रपतिलाई गोली हानेर मार्यो भने, नेपालको प्रधानमन्त्रीलाई गोली हानेर मार्यो भने, हाम्रो प्रधान न्यायाधीशलाई गोली हानेर मार्यो भने, तपाईँ म बाटोमा हिँड्दै गर्दा तपाईँ र मलाई मारिदियो भने त्यो मान्छेलाई नेपालमा पक्राउ गर्न पनि पाइँदैन। त्यसको नेपालमा कुनै पनि अड्डा अदालतमा मुद्दा दर्ता हुँदैन। त्यसको कुनै न्यायाधिकरण भन्ने शब्द परेको छ, ट्राइब्युनल्स भन्ने शब्द परेको छ। म अलिकति एकदमै म त्यो शब्दैमा जान्छु ल। अलिकति मसँग यहाँ अगाडि नै पनि छ होइन, अगाडि नै छ, साथीलाई त्यहाँ अप्ठ्यारो भयो भने पनि यहाँले देख्न पनि सक्नुहुन्छ। मैले यो चाहिँ तपाईँको सर्वोच्च अदालतमा चाहिँ लगेको मुद्दा जुन हो रिट, त्यो रिटमा चाहिँ तपाईँको सर्वोच्च अदालतले यसलाई वेट एन्ड सीमा राखेर हेरेको छ। न दरपिठ गरेको छ, न दर्ता गरेको छ, यतिकै राखेको छ, होल्डमा छ। हामीले तपाईँको सर्वोच्च अदालतमै बृहत नेपालको मुद्दा पनि लोकेन्द्र ओलीको नेतृत्वमा लिएर गएका छौँ। त्यसलाई पनि त्यसरी नै अहिले कम्तीमा त्यो चाहिँ दर्ता भएको छ, यसलाई दर्ता गरेका छन्। यसले के भन्छ भने म यहाँ देखाउनै चाहन्छु यदि सम्भव छ भने, त्यहाँ परेकै शब्द मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी को 6.8 को वाक्यमा भनिएको छ, द गभर्मेन्ट एग्रिज that MCC and United States government or any current or former officer or employee of MCC or United States government will be immune, मुक्त हुनेछ, will be immune from the jurisdiction of all courts and tribunals of Nepal for any claim or loss arising out of activities or omissions under this compact. ठ्याक्कै यो भने अब यसको अब यो नेपाली रूपान्तरण जुन छ, यो नेपाली रूपान्तरण मैले गरेको होइन, नेपाल सरकारले सम्मानित तपाईँको चाहिँ हाम्रो संसदको सचिवालयमा अर्थमन्त्रीले लगेर दर्ता गराउनु भएको जुन छ नि, त्यो दर्ता गरेकोमै उहाँले नै गरेको। नेपाल सरकारको आधिकारिक अनुवादले के भन्छ भने, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीका सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान भूतपूर्व अधिकारी वा एमसीसीका कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त हुनेछन्। अब हेर्नु, नेपालको कुनै पनि तहको अदालत वा अरू न्यायाधिकरण, जस्तो मानव वैदेशिक रोजगारीमा तिमीलाई अमेरिका लगिदिन्छु भनेर पैसा लिएको रहेछ भने वैदेशिक रोजगार न्यायाधिकरण हुन्छ नि, यसले यहाँ ट्राइब्युनल्स भनेको त्यही हो, यसले न्यायाधिकरण भनेको त्यही हो। शब्दै नेपाल सरकारले नै प्रयोग गरेकोमा यो अकर्मण्यता भन्ने शब्द परेको छ। हेर्नुहोस्, एनी अदर टाइप्स अफ अमिसन्स भन्यो र कुनै पनि तपाईँको लसेस पनि, हानि, त्यो हानि भौतिक हुनसक्छ, त्यो शारीरिक हुनसक्छ। त्यहाँको अहिलेको कर्मचारी र एमसीसीमा संलग्न रहेको भूतपूर्व, आजभन्दा चाहिँ 5 वर्ष अगाडि कुनै देशमा एमसीसीको कर्मचारी रहेको मान्छे नेपाल आएको रहेछ र उसले त्यो गतिविधि नेपालमा हतियारको व्यापार गर्यो भने, कसैलाई गोली हानेर मारिदियो भने नेपालको कुनै पनि अदालतको क्षेत्राधिकार
चाहिँ रहने छैन। स्ट्रङ अब्जेक्सन तपाईहरुको यसैमा हो। सबभन्दा 6.8 मा सबैभन्दा हाम्रो यो त नेपालको तपाईहरुले व्याख्या गरेर कहाँसम्म लानु भएको छ भने यदि तिनीहरूले जो एमसीसी परियोजना अन्तर्गतका छन् उनीहरूले हाम्रो राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई गोली हान्दियो भने पनि या तपाईँ हामीलाई गोली हान्दियो भने पनि त्यस उप कुनै पनि न्याय निरूपणका बाटाहरू नेपालमा सम्भव छैन। व्याख्या गर्नुपर्छ। यस चिजमा तपाईहरुलाई अप्ठ्यारो छ। त्यहाँ भन्नेको चाहिँ सम्झौता अन्तर्गतका क्रियाकलाप भनेको छ नि। सम्झौता भनेपछि त्यो प्रोजेक्ट अन्तर्गत हुने क्रियाकलापहरू होला। त्यहाँ विद्युत लाइन विस्तारदेखि अरू चिजहरू छ। त्यो गोली हान्नलाई त फेरि त्यो सम्झौता त्यो विद्युतका कामहरू त हुने होइन होला। खालि प्रश्न उठाउन नमिल्ने त त्यो सम्झौता अन्तर्गतका क्रियाकलाप भन्ने हुन्छ नि। त्यो ओभरअल सबै विषयमा बाटोमा आएर माइतीहरू मण्डलमा तपाईँलाई गोली हान्न त नमिल्ला। सम्झौता अन्तर्गतका क्रियाकलाप भन्ने त्यो शब्दले चाहिँ के मिनिङ दिन्छ? एकदमै क्लियर गरिदिन्छु हेर्नु त, मैले भन्नै पर्दैन, त्यही भनेको छ। त्यसले के भनेको छ भने सम्झौता अन्तर्गतका क्रियाकलाप वा कुनै पनि अकर्मण्यता, मैले गरेको होइन नि त यो, यहाँ त्यहाँ जे छ त्यही भनेको हो नि त। यसले के भन्छ भने सम्झौता अन्तर्गतका क्रियाकलाप वा कुनै पनि अकर्मण्यताबाट हुने कुनै पनि हानि वा क्षतिको लसको बारेमा नेपालको कुनै पनि अदालतमा प्रश्न उठाइने छैन। अब अकर्मण्यता भनेको के हो हेर्नुहोस्, एउटा। अर्को के हो भने कुनै काम एमसीसीको कर्मचारीले वा एमसीसीको इन्स्टिट्युसनल इफोर्टबाट भयो भने त्यो काम चाहिँ यो एमसीसी सम्झौता अन्तर्गतको हो कि होइन त भन्ने व्याख्या गर्नुपर्छ नि। जस्तो अहिले तपाईँले भन्नुभयो कि यो काम चाहिँ एमसीसी अन्तर्गतको सम्झौता बमोजिम भएको कार्य, यो सम्झौता बमोजिमको कार्य हो कि होइन त भन्ने प्रश्न उठ्यो। यो सम्झौता बमोजिमको काम हो कि होइन भन्ने कुरो पनि कसले भन्ने? अदालतले भन्ने होला। तर नेपालको अदालतले यो क्षेत्राधिकार ग्रहणै गर्न सक्दैन। यसले यो पनि छुट दिएको छ। नेपालको अदालतले यो काम यो सम्झौता अन्तर्गतको हो कि होइन भन्ने कुरो, किनभने हामीले यदि त्यो सन्धि सम्झौता हो भने सन्धि र सम्झौताका सवालमा नेपालको कानुनले जे भने पनि यो एमसीसीले जे भनेको छ त्यो संविधानभन्दा माथि छ। हेर्नु, यो एमसीसीले जे भनेको छ त्यो नेपालको सबै कानुनभन्दा माथि छ। यो कुरो फेरि यसैमा लेखेको छ। हेर्नु, त्यो भएको हुनाले यो अकर्मण्यताको बारेमा पहिलो कुरो प्रश्न उठाउन पाइएन। दोस्रो, यो सम्झौता अन्तर्गत सम्झौतालाई कार्यान्वयन गर्न यो काम भएको हो भने मानव राष्ट्रपतिलाई नमारिकन प्रधान न्यायाधीशलाई नमारिकन सम्झौता कार्यान्वयन नहुने भने सम्झौता कार्यान्वयन चाहिँ पहिला हुनुपर्छ, त्यसकारण मार्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको जायज व्याख्या हुन आउँछ। यसले यसो त प्रश्न लेखेकै छ नि, होइन? सम्झौता बमोजिमको कार्य हो कि होइन भन्ने पनि त प्रश्न होला नि त। यो हो कि होइन भन्ने चाहिँ अदालतै तपाईँ छिर्नै पाउनुहुन्न भनेपछि यसैमा लेखाएको छ कि यो कानुनभन्दा माथि छ, नेपाल कानुनभन्दा माथि छ। एकचोटि तपाईँले साइन गरिसकेपछि यहाँ जे लेखेको छ त्यो अन्तिम हो, सकिएन त। जे जति चर्चाहरू छन् नि, अब यो चाइनालाई घेर्नलाई लिएर आयो अरे, नेपाल त रणभूमि नै हुन्छ अरे, चाइना र अमेरिकाको युद्धस्थल हुन्छ अरे, अमेरिकी सेनाका या त बुटोजारिन्छन् अरे, हाम्रा युरेनियमहरू सबै खनेर लान्छ अरे, खत्तमै बनाउँछ अरे भन्ने जति व्याख्या विश्लेषणहरू छन् 6.8 लाई नै टेकेर गएको छन्। त्यहाँसम्म एकदमै सङ्केत गर्छ। 6.8 सबभन्दा तपाईँको महत्त्वपूर्ण छ। हेर्नु, नेपालको संविधान बमोजिम नेपालको सम्पूर्ण न्यायिक क्रियाकलापहरूको अन्तिम व्याख्याता हाम्रो न्यायपालिका सम्मानित सर्वोच्च अदालत हुनेछ भनेर भनिएकोमा त्यसलाई पनि यसले काटिदियो। तपाईँ अदालतै जान पाउनुहुन्न। युरेनियमहरू इत्यादिको सवालमा युरेनियममा तपाईँको काम गर्ने मान्छेलाई अरू मान्छे 58 वर्षसम्म काम गरेपछि मात्रै सेवानिवृत्त हुन्छ। यसमा जति वर्ष काम गरे पनि, मतलब जति वर्षमा उसले प्रवेश गरे पनि सेवामा, जम्मा 5 वर्षमा उसले अनिवार्य अवकाश लिनुपर्छ। किनकि 58 वर्षसम्म काम गर्दा जति शरीरलाई हानि हुन्छ नि त्यो 5 वर्षभित्रमा हानि हुन्छ। त्यसमा 5 वर्षमा उसलाई तपाईँको चाहिँ त्यो सेवाबाट हटाइन्छ अनिवार्य रूपमा। त्यति धेरै असर हुन्छ त्यसको। त्यो वरिपरिका तपाईँको छिमेकका गाउँपालिका नगरपालिकाहरूका पानीका मुहानमा, त्यसको भूमिगत पानीको स्रोतमा समेत तपाईँको यति धेरै तपाईँको रेडिएसनको मात्राले गर्दाखेरि त्यहाँ पुरै तपाईँको क्यान्सर लागेर चाहिँ मर्ने पुरै पालिकाहरू नै तपाईँको ध्वस्त हुन्छ। यस्तोसम्मको कुरा त एकातर्फ छँदैछ। हेर्नु, युरेनियमसँग सम्बन्धित चाहिँ कानुन ल्याएको थाहा छँदैछ। अब अन्नपूर्ण तपाईँको चाहिँ हिमालबाट त्यहाँको चाहिँ ढुङ्गा लगेर चाहिँ इन्डियामा कैयौँ समयदेखि राजेन्द्र खेतानहरूले बेचिरहेको कुरा त यहाँ आएकै छैन सन्दर्भमा। यसको बारेमा पछि कुनै होइन सन्दर्भमा कुरा आउला गरौँला। हेर्नु, यसको निहितार्थ भनेको चाहिँ जम्मा जम्मी यो तपाईँको विदेशीकै एजेन्ट हो सरकार, होइन? योभन्दा गाली गर्ने शब्द मात्रै सुनेर मान्छेलाई सुन्न पनि बोर भइसक्यो।
योभन्दा प्रमाण के देखाउनु यार, जबकि हाम्रो देशको अदालतै काम नलाग्ने, कानुनै काम नलाग्ने कुरामा यिनीहरू सहमति जनाइरहेका छन्। योभन्दा प्रमाण के हामीलाई पनि त्यो यिनीहरू विदेशीका एजेन्ट भन्दा प्रमाणै छ, सबै भन्दा हामीलाई दिक्क लागिसक्यो कि शब्द प्रयोग गर्न। गोली हान्ने कानुन अथवा त्यो व्यवस्था गर्नुको लागि त्यति सजिलै यो ढिपी गर्नु भएको होला त, एउटा साइडको क्वेसन है होइन। यस्तो हो, त्यो के हो भने कहिल्यै पनि एउटा भर्खरै हामीले देख्छौँ नि, मैले सङ्खुवा सभाको एउटा समाचार प्रकाशित गरेको थिएँ कि त्यहाँबाट चाहिँ गणेश चौलागाईले पठाउनु भएको, म त्यति बेला डेस्कमा एडिटरको रूपमा थिएँ। बिरालोलाई कुकुरले आफ्नो दुध खुवाएर पालिरहेको कि, अनि कति ठाउँमा अस्ति भर्खरै देखिरहेको थिएँ एउटा तपाईँको चाहिँ यो यतातिर तपाईँको इन्डियाको चाहिँ यो तमिल साथीहरूको बिचमा एउटा चाहिँ तपाईँको विमुक्ति के भन्ने एउटा थिए हैन, उनको राति चाहिँ एउटा बाघ आएर तपाईँको गाईसँग चाहिँ यौन क्रीडा गरिरहेको। हेर्नु, यो यति भ्रमपूर्ण प्रेम छ कि चितुवालाई जहिले पनि रगतकै तिर्खा लाग्छ, बरु त्यो पानी अरू नखाइकन बस्छ केही होला हैन, त्यसलाई रगतकै तिर्खा लाग्छ र त्यसले जति पनि वेट गर्न सक्छ, प्रेमपूर्ण ढङ्गले उसलाई चाहिँ आफ्नो बनाएर राख्न सक्छ। अहिले तपाईँको मलाई चाहिँ बचाउला, मलाई चाहिँ गोली नहान्ला, यो बुँदा भए पनि भइरहोस् हैन, म चाहिँ सुरक्षितै हुन्छु होला भन्ने उहाँले ठानिरहनु भएको छ। उहाँले आफैलाई गोली हानेर मारोस् भनेर गरेको छैन। गोली चाहिँ नहानिहाल्ला तर पैसा चाहिँ आउला, मेरो पार्टीलाई अर्कोचोटि इलेक्सनमा खर्च गर्न धेरै रकम हुनेछ भन्ने मात्रै उहाँको दिमागमा छ कि गोली नै त नहान्ला नि त हो भन्नेसम्म चाहिँ उहाँलाई लागेको छ। उसलाई हान्ला मलाई नहान्ला भन्ने छ। तर हामी सबै जल्दैछौँ कि हामी एउटै घरमा छौँ। यसो भएको हुनाले हामीले त प्रधानमन्त्रीको पनि अत्यन्त माया लागेर, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सैनिक प्रहरी सबैको माया लागेर यो कुरा भनिरहेछौँ नि त। अहिले यो देशलाई सबभन्दा बढी यी हाम्रा राष्ट्रपति प्रधानमन्त्रीलाई, नेपालको संस्थापनलाई सबैभन्दा बढी माया गर्ने कोही छ भने सायद हामी छौँ जस्तो लाग्छ। किनकि हामीले सही बुँदा देखाउन खोजिरहेछौँ। हामी एमसिसीलाई प्रयोग गरेर यो व्यवस्था, यो सरकार ढालेर राजा ल्याउने, यसलाई माध्यम बनाएर अनि माइती घर मण्डलामा उफ्रिनेमा हामी पर्दैनौँ। हामी यो सरकार ढालेर अनि अर्को सरकार ल्याउनेमा पर्दैनौँ। डिफेन्स गर्ने मान्छेले के भन्छन् भने जस्तो एकदम विज्ञहरूले पनि कतिपयले भनिरहेको छन्। अब नामै लिँदाखेरि स्वर्णिम वाग्लेजीले भन्नुभयो बढी बाटो बन्नभन्दा अल्प ज्ञान छ कि उहाँहरूले के भन्नुहुन्छ भने नेपालमा डेभलपमेन्टको लागि यति धेरै अब्स्ट्याकलहरू आउँछन् कि अब कुनै काम गर्न लाग्यो झ्याप्प अदालतले स्टे अर्डर जारी गरिदिन्छ। कतिपय परियोजनाहरू त्यसैकै कारणले रोकिरहेछन्। नारा जुलुस हडतालदेखि सारा चिजहरू यति चाहिँ 5 वर्ष लाग्ने चिजहरू 50 वर्षमा नि बनिरहेको छैन। अब मिलाउँछ कि कुराहरू गरोस्, तर उसले चाहिँ जति टाइम भन्छ त्यो टाइममा त्यो परियोजना कम्प्लिट हुनैपर्छ। त्यस कारणले गर्दा उसले चाहिँ यो स्टिक कुराहरू राखेको हो। त्यसलाई हामी एकदम धेरै अतिरञ्जित बनाएर लुकलुक काम थालिसक्यौँ भन्ने त्यो तर्क पनि कतै कतै हो कि जस्तो त छ नि होइन। नेपालको त्यो छ फेरि होइन, 100% होइन। उहाँले आफूलाई चाहिने मात्रै कुरा गर्नुभएको छ। उहाँले अध्ययन नै गर्नुभएको छैन। उहाँलाई इतिहासको अध्ययन छ होइन। यो एमसिसी मैले सबै सुनेको छु, उहाँले दिनुभएको इन्टरभ्यू सुनेको छु, उहाँले पत्रिकामा उहाँले दिनुभएको कुराकानीका आधारमा आएको। उहाँले हिस्ट्री मात्रै बताउनु भएको छ, इम्प्याक्ट बताउनु भएको छैन। र यसको व्याख्या चाहिँ उहाँ व्याख्या गर्ने आधिकारिक मान्छे होइन। कानुनको आधिकारिक व्याख्या गर्ने सर्वोच्च निकाय अदालत हो र अदालतको व्याख्या हाम्रो व्याख्याको सहयोगमा हुन्छ। किनकि हामी चाहिँ इन फ्रन्ट अफ द बेन्च अफ द कोर्ट पुगेर अदालतलाई कानुन व्याख्या सम्बन्धी ऐन, उहाँले शब्दको, वाक्यको र प्याराग्राफहरूको व्याख्या कसरी हुन्छ भन्ने उहाँले पढेकै छैन नि, उहाँले त्यो सुनेको पनि छैन। कानुनको र यो एमसिसीमा भएका वाक्यहरूको व्याख्याको पनि कानुन छ, यसलाई कसरी व्याख्या गर्नुपर्छ भन्ने कानुन छ भन्ने पनि उहाँलाई थाहा छैन कि। यो मामिला त उहाँ त अनपढ हो नि, होइन र? यो मामिलामा त कानुनको व्याख्या कसरी हुन्छ, कानुन यो एमसिसीमा भएका वाक्यहरूको व्याख्या यसरी गर्नुपर्छ भन्ने समेत कानुन छ कि। आज होइन, उहाँ जन्मिनुभन्दा पहिले 2010 सालमा आएको कानुन छ। हामी त त्यो त पानी बनाएर बसेका छौँ नि त खाएर। अनि हामी हो त्यो कानुन अगाडि गएर व्याख्या यसरी हुन्छ श्रीमान, यसको व्याख्या यो हो भनेर अदालतले व्याख्या गराउने मान्छेहरू हो नि त। त्यस कारण यो मामिलामा त उहाँ पुरै अनपढ। सकिने यति धेरै रकम अनुदानका रूपमा भन्दै गर्दा उहाँहरू भन्नुहुन्छ कतै यो यसमा पनि आउँछ, सर यो डोरी देख्दा पनि सर हो भन्ने तर्सिन्छ। यसमा पनि भाव कि होइन, यसमा पनि आउँछु। त्यत्रो ठुलो रकम त गुम्दैछ नि त, यदि त्यो भयो भने यदि यो बाटोलाई दिन्छ। ओके, म अझै आउँछु। अदालतले रोक्ने गरेको भन्ने कुरा गलत हो।
त्यो त साँचो हो होइन। म साँचो कुरा तपाईँलाई बुझाइदिन्छु, तपाईँ 2 मिनटमै कन्भिन्स हुनुहुन्छ। नेपालका प्रोजेक्टहरू सबका सब अदालतले रोकेकोहरू भन्दा सार्वजनिक लेखा समितिले रोकेको चाहिँ 95% बढी छन्। जबकि त्यो अदालतको न्यायाधीश र वकिलले होइन, त्यो जनताले भोट हालेर जिताएको सांसदहरूले रोकेको। नेपालको सबका सब 95% चाहिँ तपाईँको रोकेको छ सार्वजनिक लेखा समितिले। सार्वजनिक लेखा समितिमा उहाँले फेभर गरेका सांसदहरू नै हुन्छन्। हेर्नु, त्यहाँ अदालतको हातै छैन। नेपालको अधिकांश प्रोजेक्टहरू किन यो हुन्छ भने सार्वजनिक लेखा समितिको संसारभरिको संसदीय व्यवस्थामा के अभ्यास छ, खास गरिकन तपाईँको प्रेसिडेन्सियल सिस्टममा पनि भने सार्वजनिक लेखा समितिको पहिला 48 सालपछि होइन, जति बेला तपाईँको चाहिँ अब यता हृदय त्रिपाठीहरू लगायत हुनुहुन्थ्यो, सरकारमा नहुने पक्ष चाहिँ सार्वजनिक लेखा समितिमा हुन्छन्। हेर्नु, अहिले त तपाईँको बहुमत त सरकारमा हुनेकै बनाउँछन्, तर यसको अध्यक्षता ग्रहण गर्ने काम होइन, त्यही त गर्ने गरेको थियो होइन। यो वास्तवमा परम्परा हो, यो चाहिँ राम्रो कुरा थियो। अहिले पनि सार्वजनिक लेखा समितिले एउटा धर्म चाहिँ निर्वाह गरिरहेछ। हामी चाहिँ संसदीय व्यवस्थाभित्र, संसदीय समितिभित्रै पनि सरकारले गरेका गलत कामहरूको चाहिँ कपड छान गर्नुपर्छ है भन्ने मान्छेहरू छन् क्या त्यहाँ अहिले पनि। अहिले पछिल्लो समय कम रोकेको छ, पहिला सबै सार्वजनिक लेखा समितिले रोकेको छ। मान्छे सार्वजनिक लेखा समिति वा अख्तियारसँग डराउँथे। अदालतले त एकदमै लिगल तपाईँको चाहिँ पोइन्ट आयो भने मात्रै हो होइन, कानुन यसलाई मिलाएर गर भन्ने हो अदालतले। कानुन बमोजिम देखिएर अर्काको हक गुम्ने भयो भन्नेसम्मको मात्रै हो। त्यो पनि अधिकांश त तपाईँको रोक्न गएको कुरामा नरोकेको चाहिँ छ। हेर्नु, यी यत्र तपाईँको एनसेलको चाहिँ होइन सबै उठाऊ भनेर भनेको विषय पहिला रोकेको थियो, यतिकै तपाईँको उन्मुक्ति दिएको थियो, पछि फेरि रोक्यो। त्यस कारण अदालतको भन्दा सार्वजनिक लेखा समितिको चाहिँ बढी छ। उतातर्फ मात्रै उहाँको ध्यान गयो। अब ल ठिक छ, नेपालको अदालतले रोक्यो भने पनि अदालतले रोक्दा के गर्छ भने उसले पोलिटिकल्ली तपाईँको चाहिँ नेपाललाई हितै हुनेछ भने उसले नरोक्नलाई नै गर्छ कि, उसले काम अगाडि बढाउन दिन्छ। यसले तपाईँको सोचै अहिले पनि हेर्नु होला, यो आइसकेपछि अब हामी कुनै न कुनै ढङ्गले अहिले पनि अब कोर्टमै छौँ होइन, छन चाहिँ यसको केही एउटा पाटोमा पुगिएला। तर जम्मामा के हो भने व्याख्याको सिद्धान्तका आधारहरू के हुन्, यसले भन्न खोजेको के हो, आफूलाई चाहिने कुरा हामीले सबै भनेकै छौँ त। 6.8 को तपाईँको अन्तिम वाक्य मात्रै है, त्यहाँ 4-5 वटा वाक्यहरू छन्। यो अहिले मैले भनेको अन्तिम वाक्य, यसलाई हटाउँदा समस्या के छ, केही पनि छैन नि होइन। र हतियारको व्यापारै गऱ्यो भने पनि हामीले चाहिँ यहाँ रोक्नै सक्दैनौँ। हेर्नु, मुद्दै लाग्दैन। अब अर्को तपाईँको इन्डियासँगको चाहिँ हामीले अनुमति लिएर गर्नुपर्ने कुराहरू होइन, त्यो इन्डियासँगको व्यापारको कुरा कस्तो अचम्मको तर्क दिनुभएको छ उहाँहरूले भने। अहिले तपाईँले जसको नामहरू भन्नुभयो, अनि हामीले बेच्दैछौँ इन्डियालाई अनि इन्डियाको अनुमति लिनु पर्दैन भन्नु। नेपालको बजार के बुझ्नु भएको छ? नेपालको बजारको मुख्य समस्या के हो भने हामी जो एउटा विचार राख्नेहरू छौँ, हाम्रो भनाइ जहिले पनि उत्पादन गर्नेवालाको हातमा मूल्य नियन्त्रणमा हुनुपर्छ भन्छौँ। हेर्नु, र संसारभरिको बजारको तपाईँको मूल्य निर्धारण पनि यसरी हुने हो। यद्यपि तपाईँको माग र तपाईँको पूर्तिको चाहिँ नियम फरक छ होइन, त्यसलाई पनि योसँग जोडिन्छ सोझै। म पनि तपाईँको चाहिँ अब अर्थशास्त्रको केही न केही त थाहा छ होला नि त, एउटा अल्टरनेटिभ विषय त्यो पनि पढेको मान्छे हो, उहाँ जतिको विज्ञता ममा छैन। तर नेपालको बजारको समस्या के हो भने उत्पादन गर्ने किसानले अनि कति मूल्य हो भनेर मैले उत्पादन गरेको मेरो अनाजको, मेरो फसलको, मेरो चाहिँ यो उत्पादनको मूल्य यति हो भनेर आफै भन्न नसक्ने, क्रेताले तय गरिदिएको मूल्यमा स्वीकार गरेर बस्नुपर्ने। यसैले उहाँलाई के लाग्छ भने हामीले उत्पादन गरेको विद्युतको मूल्य पनि उसले निर्धारण गर्ने हो भन्ने उहाँलाई लागेको छ। हामी भन्दैछौँ कि मूल्य निर्धारण हामीले गर्ने हो। त्यसमा यसको स्टेकहोल्डरको रूपमा इन्डियालाई पनि जोड्ने, उसको पूर्व स्वीकृति सहमति लिनुपर्छ भन्ने विषय पनि त्यति ठिक छैन। त्यसलाई स्ट्रङली अब्जेक्सन होइन तपाईँहरूको? होइन, यो त तपाईँको स्ट्रङली होइन, स्ट्रङली अब्जेक्सनै छ। यो के हो भने यो कुरामा बरु त्यो 6.8 जतिको यो खतरनाक छैन भनेको मात्रै, किनभने यो मूल्यसँग सम्बन्धित विषय हुने बित्तिकै एमसिसीमा जोडिएर आएपछि चाहिँ यो खतरनाक हो। किनभने हामीले उत्पादन गर्ने विद्युतको मूल्यसँग सम्बन्धित विषय त इन्डियासँगको बेग्लै पाटो हो। थ्रु अमेरिकन प्रोजेक्ट किन आउनु पर्यो? अब यहाँनिर हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता, हाम्रो आफ्नो चाहिँ होइन तपाईँको यो सार्वभौमिकता बाँकी रह्यो त। हामीले इन्डियासँग सम्पूर्ण बुझाएर
अनि उसको कन्सेन्टमा होइन यसले पनि तपाईँको एकदम राम्रोसँग सशब्द मलाई चाहिँ यो प्रस्तुतै गर्न मन लाग्यो कि यो अनुसूची 5 कले भनेको यसलाई पनि अलिकति होइन राख्नु यसले के भन्छ इङ्ग्लिसमा भने द फलोइङ एडिसनल कन्डिसन्स प्रेसिडेन्ट मस्ट बी मेड बिफोर दिस कम्प्याक्ट इन्ट्रिज इन्टु फोर्स जब यो कार्यान्वयनमा आउँछ अनि ए भनेर लेख्छ द गभर्मेन्ट मस्ट हेभ सबमिटेड अ प्लान सरकारले एउटा योजना प्रस्तुत गर्नै पर्छ इन फर्म एन्ड सब्सटेन्स रूप र सारमा एक्सेप्टेबल टु एमसिसी एन्ड कन्सेन्टेड टु बाई द गभर्मेन्ट अफ इन्डिया सोझै भन्यो कि सारमा पनि रूपमा पनि एउटा एमसिसीको यो प्लान चाहिँ उसले प्रस्तुत गर्नुपर्छ जो चाहिँ इन्डियाको सरकारबाट चाहिँ स्वीकृत भएको हुनुपर्छ। अब सरकारले यसलाई आधिकारिक रूपमा गरेको अनुवादमा के भन्छ भने प्रस्तुत सम्झौताका शर्तहरूलाई कार्यान्वयनमा ल्याउन निम्नानुसारका थप पूर्व शर्तहरू अनिवार्य रूपमा पालना गरिएको हुनुपर्छ भन्यो। यसले भन्छ सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। अब हेर्नु त एमसिसीलाई पनि चित्त बुझ्ने योजना बनाउनु पर्यो इन्डियाले पनि समर्थन इन्डियाले पनि सहमति जनाउनु पर्यो अनि हाम्रो देश चाहिँ के हो त योजनाकार होइन हाम्रो देश के हो। अब यो सबैभन्दा फेरि अर्को इम्पोर्टेन्ट कुरा के छ भने अघि मैले जो भने नि 6.8 मैले यतिकै भनेको भने यहाँ भएको तपाईँको त्यो एउटा चाहिँ प्रावधान मात्रै होइन कि यो 6.8 लाई व्यवस्था गरिएको जुन चाहिँ एउटा तपाईँको अनुच्छेद छ यो बुँदा छ यो नम्बर छ यो प्रावधानको शीर्षक चाहिँ के छ यस्तो खतरनाक छ यो शीर्षक भनेको एमसिसीको हैसियत भनेको छ शीर्षकको नामै त्यही हो स्टेटस अफ एमसिसी भन्ने छ इङ्ग्लिसमा नेपालीमा सरकारले गरेकै अनुवादमा चाहिँ एमसिसीको हैसियत के भन्दा नेपालको अदालत र कानुनभन्दा माथि जे गरे पनि कुनै पनि अपराधमा कुनै कानुन त्यहाँको पूर्व कर्मचारी वर्तमान कर्मचारी जुनसुकै होइन ले जेसुकै गरे पनि कुनै पनि अकर्मण्य नेताको विरुद्ध नेपालमा चाहिँ मुद्दै नलाग्ने शीर्षक देख्दै म अचम्मित भएको थिएँ होइन तपाईँको हैसियत के छ यार शिवशक्तिजी भनेर भने पनि नराम्रो लाग्छ कि त्यो राम्रो ढङ्गले चाहिँ प्रयोग गरेको प्रश्न हुँदैन कि होइन। तर अब यो जब हामी चाहिँ स्टेटसको बारेमा कुरा गर्छौँ त्यो होच्याउने नियतले गरिएको एउटा हुन्छ नियत पनि छोडिदिउँ वस्तुगत रूपमै चाहिँ के हुँदैछ होइन नियतमा गएर त्यति धेरै होइन कवि पनि नबनाऊ तर वस्तुगत रूपमा यो भित्रका खास गरी गुदी कन्टेन्टहरू जसमा स्ट्रङ यहाँहरूको अब्जेक्सन छ त्यो विषयमा कुरा गरिरहनु भएको छ। मान्छेले एक थरी मान्छेहरू चाहिँ आइपिएस आयो खायो भनेर हिँड्ने तर्कहरूमा चाहिँ यो चाहिँ त्यो आइपिएस अन्तर्गतको प्रोजेक्ट हो कि भन्नेमा नि एउटा विवाद बहस छ नि जबकि त्यो भन्दा यो धेरै अगाडि सुरुवात रहेछ फेरि हिस्ट्री हेर्दाखेरि त्यो चाहिँ के हो यो विषय होइन यो पूर्व नै तपाईँको अमेरिकी राजदूतले समेत यो बारेमा चाहिँ बोलिसकेको छ होइन आइसकेको छ होइन भनेर त तपाईँको अरूले व्याख्या गरे नि राजदूत स्वयंले यो विषयमा हामी प्रश्न गर्न चाहन्छौँ भनेर बोलेकै कुरालाई पछि नेपालका नेताहरूले चाहिँ यो कहाँ त्यस्तो हुनु होइन र भनेर भन्ने मैले त्यति बेला भनेको थिएँ के हो भन्ने कुरो उनले भनिसकेपछि होइन भनेर भन्ने हामी को हो होइन एउटा अर्को कुरा तपाईँको चाहिँ सोझै के हो होइन त्यसलाई पनि एकछिनलाई बिर्सिदिउँ कि कागज हेरौँ न त्यहाँ लेखेको के छ यो लेखेको कुरा के हाम्रो हितमा छ त साँच्चै अहिले हो यो कुरा सबै कुरा बिर्सेर पनि पैसा चाहिँ आउँदैछ यसलाई चाहिँ हामीले जे भए पनि 8 वर्षसम्मका लागि हो 8 वर्षसम्मलाई चाहिँ चुप्प लागेर बसौँ स्वाधीनता गुमे पनि गुमोस् भनेर कसैलाई लाग्छ भने कसैलाई लागेको विषयमा त केही भन्न पाइएन नि कसैलाई यस्तो विचार किन लाग्यो भन्ने कुरामा त अब्जेक्सन गर्नै मिलेन उसलाई त्यस्तो विचार लाग्छ त लागिरहोस् यिनका विश्लेषकहरूलाई अघि लिएका नामहरू वालाहरूलाई यस्तो लाग्छ भने त लागिरहोस् न होइन त्यो त उहाँलाई लाग्न पाउँछ कसैलाई कुनै कुरो मन पर्नु र नपर्नुमा अरूले अब्जेक्सन जनाउनु मिल्दैन कि उहाँलाई मनपर्छ यस्तै स्वाधीनता गुमेको होइन मनपर्छ यस्तै कि तिनले जे गरे पनि नेपालमा कानुनै नलाग्ने यो मनपर्छ भने त अब त्यो उहाँको स्वतन्त्रताको कुरा हो। जस्तो अब यसमा करिब अन्तिममा पनि छौँ हामी एमसिसी लागू हुँदै गरेको यो प्रोजेक्ट आउँदै गरेको नेपाल सायद पहिलो देश होइन अलरेडी धेरैवटा देशमा यसका परियोजनाहरू
सफलतापूर्वक सम्पन्न हुने भएको छन्, कतिले यसलाई रिन्यू गरेर 3-4 पटक पनि यसबाट बेनिफिटै पनि लिएर रहेछ। जे चिजहरू अहिले हामीले व्याख्या विश्लेषण गरेका छौँ सायद अन्त पनि यही टाइपको सम्झौता भएको थियो होला। कतिवटा देशमा हामीले जे चिजको अहिले आकलन गरिरहेछौँ नि ठ्याक्कै त्यस्तो गर्यो होला त, त्यहाँ चाहिँ साँच्चै एकदम राम्रोसँग अगाडि बढायो होला कि के भयो होला त भन्ने पनि मान्छेको क्वेसन छ। पक्कै यहाँले अध्ययन गर्नुभएको छ त्यस्तै भएको छ त होइन? एउटा अहिले तपाईँ सशङ्कित हुनुहुन्छ होइन, यस्तो छ, एमसिसी लागू भएका देशहरूमा अमेरिकी सेनाले गरेका गतिविधिहरूमा कहीँ पनि तपाईँको न्याय प्राप्त भएको छैन। सोझै महिलाहरूलाई पक्राउ गरेर लिएर गएर तपाईँको सामूहिक रूपमा बलात्कार गरिएका घटनाहरू छन्, सार्वजनिक रूपमै आएका छन्। दोस्रो के छ भने हाम्रो जस्तो चाहिँ एमसिसीको कम्प्याक्ट मैले हेरेको थिएँ, तपाईँको श्रीलङ्काको पनि हेरेको थिएँ होइन, बङ्गलादेशको अरू मुलुकहरूको हेरेको थिएँ, र मैले नेपालको भन्दा पहिला अरूहरूसँगको कम्प्याक्ट पढेको है, किनकि नेपालको त सार्वजनिकै भएन, यति धेरै गाह्रो भयो यो प्राप्त गर्नलाई सुरुमा होइन। तर पनि फेरि बाहिर आएकोमा विश्वास पनि गर्न भएन, फेरि संसदीय तपाईँको चाहिँ संसद सचिवालयमै दर्ता गरेको नै हेर्नु पऱ्यो सरकारको तर्फबाट। त्यो हेरेपछि मात्रै यो विषयमा मैले बढी चाहिँ अलि कन्फर्म भएर बोल्न थालेको हो। के छ भने हाम्रो जस्तो अर्को देशलाई सोधेर गर्नुपर्ने खालको चाहिँ सम्झौता छैन। एउटा हेर्नु, हामीले यो विषयलाई त्यसकारण महत्त्वपूर्ण रूपमा उठाइरहेका छौँ त। हाम्रो यो यहाँको चाहिँ भूराजनीतिक अवस्था कस्तो छ होइन, हाम्रो अर्थव्यवस्था कस्तो छ। हाम्रो अर्थव्यवस्था त एक हिसाबले भन्ने हो भने यो मन्त्रीहरू इत्यादि एकदम नडराउनु पर्ने स्थिति छ। नेपालको अर्थव्यवस्था चाहिँ जहिले पनि एकदमै अनौपचारिक अर्थव्यवस्था छ। हेर्नु, अनौपचारिक अर्थव्यवस्थाको एउटा चाहिँ तपाईँको यी रामशरण महतजीहरू, यी स्वर्णिम वाग्लेहरूलाई के नै भइहाल्छ भन्ने जस्तो लाग्छ। ब्याङ्क नखोलेको कति भयो हेर्नु, हामी एटिएम कार्ड नभए पनि चल्छौँ, एटिएम कार्ड भए पनि हामी क्रेडिट कार्डहरू प्रयोग गर्दैनौँ होइन, डेबिट क्रेडिट इत्यादि। अब हामीले 1 वर्षैसम्म नेपालमा ब्याङ्क चलेन भने पनि केही हुने खाने ठुला ठालु सुकिला मुकिलाहरू इत्यादि पुँजीको राष्ट्रिय चलखेल, किनकि तपाईँको लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले पनि के भन्छ भने विश्वको 92% पुँजी चाहिँ संसारभरिको जति जेनेरेट हुन्छ त्यो 92% पुँजी चाहिँ जम्मा जम्मै तपाईँको चाहिँ खर्च हुन्छ झन्डै 1.5% मान्छेहरूका लागि मात्रै खर्च हुन्छ विश्वभरिको। हेर्नु, नेपालको के देखिएको छ त लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्ट अनुसार भने नेपालको 90% राष्ट्रिय आय जुन छ नि, त्यो 90% राष्ट्रिय आय यो देशका केवल 10% मान्छेहरूलाई मात्रै खर्च हुन्छ। अहिले पनि त्यो छ, र राष्ट्रिय आयको जम्मा 10% रकम चाहिँ बाँकी 90%लाई छरेर अलिअलि खर्च हुन्छ। यो स्थितिमा के छ भने हामीलाई यसै पनि नभए पनि उसै पनि बजेट आउँदा एउटा व्यक्तिको तपाईँको सोझै व्यक्तिगत रूपमा परिवर्तन चाहिँ केही पनि आउँदैन। हेर्नु, यसले के देखाउँछ भने हाम्रो राष्ट्रिय आय, हाम्रो यो तपाईँको प्रति व्यक्ति आय दर पनि के छ भने अहिले पछिल्लो यो लेटेस्ट वान चाहिँ मलाई उ छैन, तर योभन्दा अघिल्लोको चाहिँ तपाईँको 1,40,000 रुपियाँ प्रति वर्ष प्रति व्यक्ति आय चाहिँ देखाएको छ। 44,000। हेर्नु है, यो भनेको के हो भने तपाईँको मेरो र सडक पेटीमा बुट पोलिस गरेर बसिरहेको एउटा मान्छेको प्रति वर्ष 1,44,000 रुपियाँ साँच्चै बाँच्छ कि बाँच्दैन होला। यो विनोद चौधरीको रकम अनि सडकमा बुट पोलिस गरिरहेको मान्छे देशभरिका सबैलाई राष्ट्रिय आयलाई समानुपातिक ढङ्गले भाग लगाउने हो भने, कल्पना मात्रै गरेर अङ्कमा मात्रै भाग लगाउने जति हुन्छ त्यो प्रति व्यक्ति आय हुन्छ। हेर्नु, अब यस्तो भ्रम हो नि त, यो त हो, यही भ्रम देखाएर सारा थोक गरिँदैछ। अब अहिलेको आन्दोलन चाहिँ यो खारेजीकै लागि हो कि संशोधनका लागि हो? होइन, खारेजी, पूर्ण रूपमा खारेजी, पूर्ण रूपमा खारेजी। जे चिजहरुमा तपाईले अब्जेक्सन जनाइरहनु भएको छ यसलाई संशोधन गरेर यसलाई हटाएर या हाम्रो अनुकूल हुने गरी आयो भने पनि आपत्ति छ? होइन, त्यो त सरकारले गर्ने कुरा हो होइन, तर हाम्रो यो खारेजी गर्दा त यत्रो ठुलो रकम गुम्दै पनि छ नि त, रकम आउने गरी कहिलेकाहीँ हुन्छ नि सर्भर पनि मरोस् लठी पनि नभ्याच्छ भन्ने स्ट्राटेजीमा यसलाई ल्याउन सकिँदैन। उनीहरूले रकम दिनुको पछाडिको एउटै मात्रै कारण के हो भने हाम्रो सार्वभौमिकता, हाम्रो प्राकृतिक स्रोत साधनहरू दोहन गर्ने नै हो मुख्य कुरा। हेर्नु है, र अर्को कुरा निश्चित के हो भने हामीले संशोधन गरेर लिएर गए पनि अमेरिकनहरूले यस पूर्व नै भनिसकेका छन् कि नो एमेन्डमेन्ट विल बी देयर एन्ड इट विल बी टोटल्ली, अब यो एक्सेप्टेबल हुँदैन भनेर त भनिसक्यो होइन। यो भनिसकेपछि संशोधनै गरेर संसदले पास गरेछ भने पनि त्यो पास हुँदैन। एउटा त्यो पास हुँदैन भनेको कारणले मात्रै हामीले भनेको होइन, किनकि सरकारले जे हरकत देखायो यो हरकत आजदेखि होइन त्यो बेलादेखि यसमा हाम्रो स्वाधीनता चाहिँ तपाईँको गुमाउने नै स्थिति छ। प्रस्तावना परिवर्तन गर्नु पर्यो होइन, यी सबै कुराहरू गर्ने बित्तिकै यो त पास नहुने नै हो नि।
पास हुने भन्ने त हुँदै होइन ब्याक भइहाल्छ होला फेरि ऊ आफै ब्याक हुन्छ यो त निश्चितै हो त्यो दायाँ बायाँ यसो उसो केही छैन सिधै खारेजी नै हो एक सूत्री मागे एकदमै तपाईँको फुल स्टप कमा इत्यादि कहीँ रेप परिवर्तन गर्न पाइँदैन त अमेरिकनले भनिसकेको छ त्यस कारण यो त उसले त्यो अडान लिन्छ भने हामीले पनि भन्ने त्यही हो कि यो पूर्ण रूपमा तपाईँको खारेज हो कुनै यसलाई खारेज गराउनको लागि विभिन्न आन्दोलनका स्वरूपहरू खास गरी अलिकति मौलिक प्रयोगहरू तपाईँले गरिरहनु भएको छ बजारमा चर्चा पनि हुन थाल्यो स्वतन्त्र राष्ट्रिय अभियानले खास गरी मौलिक मुभमेन्टहरूमा अहिले लिड गरिरहेछ सबै अरू अरू अभियन्ताहरू पनि जसले यसको विरोध गरिरहनु भएको छ जानेर नजानेर या गर्नै पर्छ भनेर माहौल केही लागि भयो भने उहाँहरूले पनि त्यसैलाई एक खालको अनुसरण गरिरहनु भएको छ चोरीको किन भन्नु राम्रो शब्द प्रयोग गरौँ के गरिरहनु भएको छ अब के गर्नुहुन्छ दबावमूलक योजनाहरू के हुन्छ अन्तिममा न चौर्य हरियम न त राज्य हरियम न भातृभाज्यम न च भारकारी व्यवेकृते यव नित्यम सर्वधनम प्रधानम सृजनशील कुराहरू चाहिँ जति धेरै चाहिँ चोरी हुँदै गयो त्यति बढ्दै जान्छ र जति बढी त्यो चाहिँ अरूले अनुसरण गर्नुहुन्छ त्यसलाई पनि संस्कृतमा तपाईँको चाहिँ अघि मैले भनेको श्लोकमा चाहिँ चोरीको संज्ञा दिएको छ तर त्यो चोरी होइन त्यो राम्रै कुरा हो किनकि राइट टु रिजेक्ट हामीले नै होइन स्थापना गऱ्यौँ मुलुकमा सबैले अहिले भन्दै आएका छन् त्यो राम्रो कुरा हो नि त विचारमा सबै हामीले सांसदहरूलाई सबैले फोन गर्नुहोस् भनेर होइन यहाँ चाहिँ देखाउँला 2 हप्ता अगाडि चाहिँ स्वतन्त्र राष्ट्र अभियानको चाहिँ होइन केन्द्रीय समितिबाट निर्णय गरेर हामीले सबै शाखाहरूमा टेलिफोन नम्बरहरू इत्यादि इमेल सहितको पठायौँ वेबसाइटमा राख्यौँ आधिकारिक फेसबुक पेजहरूमा राख्यौँ साथीहरूले फोनहरू गरिरहनु भएको रेकर्डहरू नै होइन तपाईँको ईश्वर पोखरेलहरू लालबाबु पण्डितहरू लगायतलाई गगन थापा फोन गर्ने बित्तिकै स्वतन्त्र राष्ट्र अभियानको भन्ने बित्तिकै फोन राख्ने गरेको काट्ने गरेको होइन अरूलाई उठाउन दिने गरेको यी पनि आएका छन् यसलाई पनि हामी सार्वजनिक गरि नै हाल्छौँ हरेक जनताले आफैले फोन गरौँ आफ्नो सांसदलाई किनकि अब सांसदले मात्रै यसलाई रोक्न सक्छन् हामीले त बाहिरबाट भन्ने हो भएन भने जे गर्ने हो त्यसपछि सामाजिक बहिष्कारका कार्यहरू होइन र अरू चाहिँ सृजनशील भौतिक कारबाहीहरू जे हुन्छ त्यो कारबाहीहरू पनि गाउँ फर्किएर जाँदाखेरि सांसदहरूलाई हाम्रो चाहिँ जनताले गर्नु नै हुनेछ होइन एकदमै हामी सबै साथीहरूलाई उहाँले चाहनुहुन्छ भने त्यो 6.8 मा यो किन घातक छ भन्ने कुरो यसको प्रस्तावनामा यो किन असमान छ भन्ने कुरो र यो किन इन्डियासँग हामीलाई अमेरिका समेत लागेर झुकाएको छ यति कुराहरू तपाईँले भएको हुनाले यो एमसिसी पास नगर्नुहोस् एमसिसी पास गर्नुभयो भने तपाईँलाई नै भोलि अमेरिकनले मारिदियो भने पनि मुद्दा लाग्दैन तपाईँको ज्यादै माया लाग्छ हामीलाई त्यो भएको हुनाले हाम्रो प्रतिनिधि भएको हुनाले एमसिसी पास नगर्नु होला गर्नुभयो भने तपाईँको कारणले हाम्रो पनि ज्यान खतरामा छ मुलुकको पनि अस्तित्व खतरामा छ त्यसैले तपाईँलाई गाउँ छिर्ने बेलामा फेरि यहाँनिर आउनुभयो भने हामी सृजनशील रूपमा भौतिक रूपले सामाजिक बहिष्कारका चाहिँ कारबाहीहरू गर्छौँ र यो कारबाहीहरू तपाईँले भोग्नुहुनेछ यो पास नगर्नु होला भनेर भन्नुहोस् भनेर हामी आह्वान गर्छौँ हामी चाहिँ सबै इमेल आइडी र फोन नम्बरहरू पनि दिन्छौँ उपलब्ध गराउँछौँ हाम्रो साइटमा पनि हेर्न सकिहालिन्छ र उहाँहरूले भन्नु त्यो पऱ्यो र उहाँहरूले के भन्नुहुनेछ भने एकदमै हामीसँग अहिलेसम्म आएका धेरै रिपोर्टहरूमा चाहिँ म एकदमै मिटिङमा छु भनेर भन्ने गरेको पाइएको छ त्यो मिटिङ पनि फेरि पनि त्यही एमसिसी पास गर्न जाने विषयकै मिटिङहरू हुनेछन् होला यो भनिदिनुहोस् र उहाँहरूले अरू अलमल्याउने कुरा गर्नुभयो भने हामी त सबै व्यस्त छौँ मल बोक्नुपर्ने छ आली चाहिँ काट्नुपर्ने छ ब्याड तपाईँको चाहिँ बाट बिउ काट्नुपर्ने छ होइन कोही बाउसे बन्नुपर्ने छ बर्खाको बेला छ अब यो सँगसँगै तयारी छ बिउ छर्नुपर्ने बेला छ हामी बिजी छौँ हाम्रो कुरा यति हो हामी तपाईँको अरू धेरै कुरा बुझ्दैनौँ यति कुरा चाहिँ 6.8 कम्तीमा पढिदिनुहोस् त्यो भएको हुनाले यसलाई पास नगर्नुहोस् नभए तपाईँले कारबाही भोग्नु पर्नेछ भनेर भन्नु भन्छ जनसाधारणले पनि स्पष्ट हुने गरी आज इन्टरभ्यू हामी गरेको जस्तो लाग्छ यति महत्त्वपूर्ण समय दिनुभयो यो समय र सम्वादको लागि आभारी छु यहाँलाई धेरै धेरै एकदम आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु थ्याङ्क यू